गृहमन्त्री रहँदा रवि लामिछानेले राष्ट्रिय परिचय पत्र रुजू गर्ने ठेक्का विदेशी कम्पनीलाई दिने सम्बन्धमा गरेको निर्णय मन्त्री परिषदले खारिज गरिदिएको छ राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय मंगलबार बसेको मन्त्री परिषद बैठकले खारेज गरिदिएको हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा फास्ट्यागबाट एडभान्टेज इन्टरनेशनल प्रालीलाई राष्ट्रिय परिचय पत्रका विवरण रुजू गर्ने जिम्मा दिने निर्णय भएको थियो सो निर्णयले देशको स्वाभिमान र जनताको वैयक्तिक विवरण विदेशीका हातमा पुग्ने देखिएको भन्दै व्यापक आलोचना भएको थियो तर रवि लामिछाने र उनी समर्थकले भने यो निर्णयको बचाउ गरेका थिए लामिछानेको यो निर्णयमा करोड़ रुपियाँ कमिसनको नियत रहेको भन्दै अख्तियार दुरूपग अनुसन्धान आयोगले समेत अनुसन्धान गर्नुपर्ने आवाज उठेको थियो रवि लामिछानेको निर्णय मन्त्री परिषदले गरेको बारे जानकारी दिँदै एक मन्त्रीले भने राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्न दिने निर्णय गर्दा कानून र अर्थ मन्त्रालयसँग परामर्श र स्वीकृत नलिएको ए नियम बमजिम नभएकोले खारेज गर्ने निर्णय भएको हो राष्ट्रिय सुरक्षासँग जोडिएको संवेदनशील विषयबारे विदेशी कम्पनीलाई जिम्मा दिँदा सबै कुरा विचार गर्नुपर्नेमा नगरिएको पाइयो त्यसबाहेक अर्थ र कानुन मन्त्रालयसँग परामर्श नगरी ऐन कानुन नपुर्याई गरिएको उक्त निर्णय खारेज भएको छ मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै ती मन्त्रीले भने यसैबीच रवि लामिछाने गृहमन्त्री रहँदा भएको यो निर्णयबारे समेत हुने भएको छ यो विषयमा छानबिनका लागि अख्तियार दुरूपग अनुसन्धान आयोगलाई आग्रह गर्ने विषयमा समेत मन्त्री परिषदमा सामेल भएका दलका नेताहरू सहमत भएको बुझिएको छ उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएको दुई दिनपछि लामिछानेले राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्ने कामका लागि साथ दिने म्याद दिएर बोलपत्र आह्वान गर्न सकिने कार्यविधि जारी गरेका थिए यसअघि यो विषय कान्तिपुर राष्ट्रिय दैनिकमा पहिलो पटक प्रकाशित भएपछि रवि लामी छानेले यसबारे सहितको लामो स्टाटस लेखेका थिए उनले लेखेको स्टाटस यस्तो थियो कान्तिपुर दैनिकमा चैत तीस दुई हजार उना असीमा प्रकाशित रविको फास्ट सात दिने बोलपत्र गरेर ठेक्का शीर्षकको समाचारमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ समाचारमा भनिए जस्तो अवस्था नभएको तथ्य समाचारले नै स्पष्ट पारेको छ समाचारमा पुष तेह्रमा निजी कम्पनीलाई नागरिकका वैयक्तिक तथा जैविक विवरण प्रमाणीकरण गर्न निजी कम्पनीलाई जिम्मा दिने कार्यविधि मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भएको लेखिएको छ सोही समाचारमा गृह मन्त्रीका रूपमा मेरो शपथ ग्रहण पुस एघार गति भएको भनिएको छ पुस एघार गति शपथपछि सोही साँझ पदभार ग्रहण गर्दा कञ्चनपुरकी किशोरी निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने विषयमा पहिलो निर्णय म आफैले लेख्न लगाई हस्ताक्षर गरेको थिएँ त्यसबाहेकका अन्य काम कारबाही म मन्त्री भएर आउनुभन्दा अघि मन्त्रालयको नियमित प्रक्रिया अनुसार नै भइरहेको थियो त्यो कार्यविधि पनि मैले गृह मन्त्रालयको कार्यभार सम्हाल्नु अघि नै मन्त्रालयमा तयार भएर तर्जुमाका लागि पेश भएको तथ्य मन्त्रालयका जो कसैलाई सोद्धा पनि हुन्छ संयोगले म गएपछि कार्यविधि स्वीकृत भएको अवस्था हो मेरो ठाउँमा अरू कोही भएको भए पनि प्रक्रियागत रूपमा अघि बढेको काम यसै गरी स्वीकृत हुन्थ्यो म गृहमन्त्री हुनुभन्दा अघि तयार भएको कार्यविधिबारे मन्त्रालयका कर्मचारीले मलाई ब्रिफ गरेपछि यसलाई अगाडि बढाउन मेरो हस्ताक्षर गरिएको हो यस सम्बन्धमा मैले कुनै उचित अनुचित चासो लिए नलिएको तथ्य सम्बन्धित कर्मचारीलाई सोद्धा हुन्छ कार्यविधि स्वीकृत गर्दा सम्बन्धित विभागीय प्रमुखको ब्रिफिङलाई आधार मान्नु र विश्वास गर्नुपर्ने नै हुन्छ मलाई गरिएको ब्रिफिङ अनुसार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सङ्कलन गरेको विवरणलाई एकीकृत एक सार्वजनिक सेवासँग जोड्न सकिएको छैन राष्ट्रिय परिचय पत्रको प्रयोग केवल राहदानीको लागि विवरण भेरिफिकेसन गर्ने बाहेक अन्यत्र हुन सकेको छैन कतै प्रयोगमा नआउने यो राष्ट्रिय परिचय पत्र नै किन आवश्यक पर्यो भन्ने सम्मका प्रश्न उठेका छन् राहदानी र रा राष्ट्रिय परिचय पत्रको लागि घन्टौँको लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य गर्न मैले गरेको प्रयास जग जाहेरै छ राष्ट्रिय परिचय पत्र रा र राहदानी रा प्राप्त गर्न नागरिकहरूले पाएको शास्ति र त्यत्रो शास्तिपछि प्राप्त गरेको राष्ट्रिय परिचय पत्रका प्रयोजनविहीनताका कुनै पनि असल शासकीय प्रबन्धको लक्षण होइन त्यसैले राष्ट्रिय परिचय पत्रको सार्वजनिक सेवासँग आबद्धता गर्नु पर्थ्यो गर्नु पर्दछ यसमा कसैको विमति हुन सक्दैन राष्ट्रिय परिचय पत्रलाई अन्य सार्वजनिक सेवासँग आबद्ध गर्दै छिटो छरितो सेवा गर प्रवाह गर्न सार्वजनिक सेवाको लागत घटाउन सेवाग्राहीलाई शास्ति दिने अवस्थाको अन्त्य गर्न र सेवाग्राहीको वैयक्तिक विवरण आवश्यक पर्ने स्थानमा सम्बन्धित सार्वजनिक निकायले यथार्थ विवरण प्राप्त गर्न अवस्था सिर्जना गर्नका लागि पर्याप्त सुरक्षाका उपायहरू अपनाई डाटा सेयरिङ गर्नुपर्दछ त्यसको लागि डाटा सेयरिङ प्लेटफर्म र कार्यविधि आवश्यक पर्दछ मलाई गरिएको ब्रिफिङ अनुसार सोही प्रयोजनका लागि नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी कार्यविधि दुई हजार उनासी इच्छुकले हेर्न सक्छन् प्रचलित कानूनले विभागीय मन्त्रीलाई दिएको अधिकार बमोजिम उक्त कार्यविधि स्वीकृत गरिएको हो सात दिनको म्याद राखेर बोलपत्र आह्वान गरिएको विषय पक्कै पनि प्रचलित सार्वजनिक खरिद ऐन र नियमावलीसँग मिलेको देखिएको छैन तर ध्यान दिनुपर्ने कुरा के हो भने कुनै पनि सार्वजनिक खरिदको विषय सम्बन्धित विभागले प्रचलित सार्वजनिक खरिद ऐन तथा नियमावलीलाई टेकेर गर्ने हो प्रक्रियागत व्यवस्थाका लागि तयार गरिएको कार्यविधिलाई टेकेर गर्ने होइन मैले स्वीकृत गरेको सोही कार्यविधिको दफा तेत्तिसमा यस कार्यविधिमा भएका व्यवस्था प्रचलित कानुनसँग बाजिएमा बाजिएको हदसम्म प्रचलित कानुनमा भएको व्यवस्था नै लागू हुनेछ भन्ने व्यवस्था छ त्यसैले कार्यविधिलाई टेकेर सार्वजनिक खरिद ऐन मिचियो भन्ने कुरा तर्कसंगत देखियो कि देखिएन छ कुनै पनि खरिद प्रक्रियामा बी तयार गर्ने बोलपत्र आह्वान गर्ने बोलपत्र आह्वानको म्याद कति राख्ने योग्यता मूल्याङ्कन छनौट र इजाजत प्रदान गर्ने काम सम्बन्धित विभागको हो खरिद प्रक्रियामा लेखा उत्तरदायी अधिकारीले प्रचलित कानूनको पालना भए नभएको सुनिश्चित गरेर अगाडि बढाउने हो यस्तो विषय गृहमन्त्री स्तरले गर्ने निर्णय नै होइन न यसबारे गृहमन्त्री जानकार नै हुन्छन् यसमा समेत मलाई मुसिनौ उपनिर्वाचन अगाडि नियतवश बदनामीको प्रयासका रूपमा मैले लिएको छु अधिकार प्राप्त निकायले यो विषयमा छानबिन गरे मेरो सधैँ सहयोग नै हुनेछ समाचारमा राष्ट्रिय परिचय पत्रको वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीको नेपाली एजेन्टलाई दिएको भनेर उक्त कम्पनीलाई म गृहमन्त्री हुँदा मात्रै भित्राइएको जसरी प्रसार गरिएको छ जबकि यो समाचारपछि मैले मेरो टिमलाई खोज्न लगाउँदा एडभान्टेज इन्टरनेसनल नामको यो कम्पनीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा कयौँ ठेक्काहरू अघिल्लो गृहमन्त्रीको कार्यकालमै पाएको देखिन्छ केही विवरणहरू तलको फोटोमा हेर्नुहोला सार्वजनिक रूपमा उपलब्ध यी विवरणहरू जो कसैले पनि रुजु गर्न सक्छन् उपनिर्वाचनको अगाडि उम्मेद्वार विशेषलाई लक्षित गरी नियोजित रूपमा भ्रामक सूचना सम्प्रेषण गर्ने यस्तो प्रयासलाई मतदाताले राम्रैसँग बुझ्ने र आगामी वैशाख दस गते मतपत्र मार्फत यसको जवाब दिने अपेक्षा मैले गरेको छु कृपया यस्तो प्रयास फेरि फेरि पनि गर्दै गर्नुहोला यसले मलाई सहयोग नै हुनेछ